साम्जिक मुन्धुमले किटान गरेको साम्जिक मुन्धुमसँग जोडिएको मुन्धुमी पानहरू फक्ताङमा जोडिन्छ, जहाँ हाम्रो पामाङ मामाङ थेबामाङ चाहिँ बस्ने खेल्ने ठाउँ र हाम्रो परम्परादेखि चलिआएका हाम्रो पुर्खाहरूले पुज्दै ल्याएका तपाईँको हाम्रो मातृदेव पितृदेव पामाङ मामाङहरूको चाहिँ बस्ने उत्पत्ति थल्लो नै फक्ताङलुङ एउटा शिरको रूपमा चाहिँ हाम्रो साम्जिक मुन्धुमले किटान गरेको छ। त्यही अनुसारलाई मुन्धुमलाई हेरेर ल्याउने भन्दा हाम्रो महापुरुषहरू जति पनि महापुरुषहरू छन् र हाम्रा महापुरुषहरूले चाहिँ त्यही फक्ताङलुङ युमामाङलाई पूर्व उत्तर फर्केर सेवा गर्दै ज्ञान प्राप्त गरेको हरेक तपाईँ माङथिम हाङथिमदेखि लिएर चोलुङको सङ्लम्बा कुलुङदो केपमा गर्नको निम्ति हरेक शक्ति चाहिँ फक्ताङलुङमा गएर चाहिँ उहाँहरूले मागेको इतिहासहरू मुन्धुममा हाम्रो मिथकमा पाइन्छ। सिर्जङ्गा लिपि भनौँ जे होस् त्यो लिपि हामीले चलाएको छौँ। त्यो लिपि पनि सिर्जङ्गा पहिलो सिर्जङ्गा भन्ने कुरा छ इतिहासमा, जुन 9औं शताब्दीको कुरा। त्यतिखेर सिर्जङ्गा पनि त्यहाँ गएर एउटा गुफामा चाहिँ फक्ताङलुङ फर्केर युमामाङलाई चाहिँ दर्शन गर्दाखेरि विभिन्न तपाईँको हराएको लोप भएको लिपि चाहिँ पुनः युमाले चाहिँ त्यहाँ चाहिँ दिएको केही मिथकहरू हामी प्राप्त गर्छौँ भने पछिल्लो समयमा माबोहाङ थाकथाकको माबोहाङ पनि तीमाथिबाट ज्ञान प्राप्त गरेर तपाईँको आधुनिक युगमा जानुपर्छ भने तान बुन्दै तपाईँ अझै पनि फुरुम्बो गर्न थाकेलुङ भन्ने छ, के अरे थाकथाक शिवो भन्ने छ, त्यहाँ माबोहाङमा युमा आएर चाहिँ त्यहाँ चाहिँ तान बुनेको त्यहाँ सिकाउँदै त्यही लाइनमा आएको एउटा मिथक छ। र अर्को कुरो तपाईँको महागुरु फागुनन्द 16औं राष्ट्र विभूति महागुरु फागुनन्द पनि त्यहाँ गएर चाहिँ ज्ञान प्राप्त गरेर 7 देखि 8 चोटि त्यो ठाउँमा गएर चाहिँ सावयाङ मेन्सानगे नाम्या मिसासँगको शक्ति र माङलिङमा माङ्गेमाको लागि सेवा गरेको 1 महिना बसेर सेवा गरेको हामीसँग समकालीन चेला लगायत विभिन्न उहाँहरूको जीवनीमा प्राप्त गर्न सक्छौँ। र त्यो जीवनीको आधारमा हेर्ने हो भने त्यो प्रत्येक साम्जिक मुन्धुमको आधार हेर्ने भने यहाँको तपाईँ शिवाखण्ड कान्देनाङ माबुवाङको शिवाखण्ड महागुरुको शिवाखण्डमा हेर्ने भने के हुन्छ भन्दाखेरि कुनै पनि हिन्दूहरूले बानरस नगई उहाँहरूले मुक्ति पाउँदैन धार्मिक स्थलको रूपमा, र बुद्ध धर्ममा मान्नेहरू लुम्बिनी नगइकन उहाँहरूले तपाईँको उनीहरूको ज्ञान सिद्धि प्राप्त हुँदैन होइन। त्यसरी नै मेन्छामगे नाम्या मिसा सावयाङसा याक्थुङसा भनौँ जा किराँत सावयाङसाहरूले हाम्रो मेन चोलुङको रूपमा चाहिँ पुज्नु पर्ने फक्ताङलुङ हो। फक्ताङलुङमै गएर चाहिँ हामीले चाहिँ युमामाङ थेबामाङहरूलाई चाहिँ तपाईँको अदृश्य अध्येक रूपमा बसेको युमा थेबाहरू शक्ति मागेर हामीले हरेक क्षेत्रमा काम गर्नुपर्ने छ। मुन्धुममा शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। दर्शकवृन्द हार्दिक स्वागत अनि न्यानो अभिवादन छ। फालेलुङ टिभी हेर्दै हुनुहुन्छ, उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, विभिन्न समुदायले आफ्नो आस्थाको केन्द्रको रूपमा विभिन्न तीर्थस्थलहरूलाई पुजिँदै आएको छ र पुज्दै आएका छन्। जसरी बौद्ध धर्मले लुम्बिनी, यसै गरी हिन्दू धर्मले बनारस पशुपतिलाई आफ्नो एउटा सर्वोच्च एउटा आस्थाको केन्द्रको रूपमा मानिए जस्तै किराँतहरूले आफ्नो एउटा सर्वोच्च आस्था एउटा तीर्थस्थलको रूपमा फक्ताङलुङ अर्थात् कुम्भकर्णलाई मान्दै आएको छ र पुजिँदै पनि आएको छ। र उक्त स्थानमा केही समय अघि मात्रै गुरु आश्रम निर्माण भइसकेको छ र उक्त गुरु आश्रम निर्माण समितिको आर्थिक संयोजक साथै सञ्चारकर्मी र सक्रिय एक अभियन्ता युवा व्यक्तित्व हुनुहुन्छ। यतिखेर फ्रेममा तपाईँले देखिरहनु भएको छ, ज्ञानु फुरुम्बो चरपे भनेर उहाँलाई चिनिन्छ। उहाँसँग यो पछिल्लो यो गुरु विश्राम स्थलको निर्माण सम्पन्नपछि र यिनै विषयमा फेरिमा रहेर कुराकानी गर्नको लागि यतिखेर फ्रेममा हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नेछौँ। रिदिदेखि स्वागत हुन्छ, स्वागत छ यहाँलाई। सर्वप्रथम त नमस्कार फालेलुङ अनलाइन टिभीलाई, र विशेष गरी म चाहिँ तपाईँलाई विशेष गरी चाहिँ गायकको रूपमा पनि चिन्ने गर्छु, पछिल्लो समयमा एउटा मिडिया सञ्चारकर्मीको रूपमा पनि चिन्ने गर्छु। म राजेन्द्र सरलाई यरिनुगेन र यहाँ सम्पूर्ण टिमलाई यरिनुगेन। विषयवस्तुमै प्रवेश गरौँ न। जस्तै भर्खरै सम्पन्न लगभग भइसकेको अवस्था हो होइन, अलिकति जानकारी गराइदिनुहोस् यो कि यो निर्माणको कामको अलिक सन्दर्भलाई जोडेर। विशेष गरी फक्ताङलुङ विश्व किराँतीहरूको पवित्र आस्थाको केन्द्र भनेर चाहिँ योभन्दा अगाडि नै हामीले विभिन्न विश्वव्यापी रूपमा प्रचार पनि भइसकेको छ र यो सबैलाई अवगत पनि थाहा छ। र त्यति मात्र नभएर बाहिर आन्तरिक रूपमा चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा ताप्लेजुङको एउटा चाहिँ चर्चित एउटा पर्यटकीय क्षेत्रको गन्तव्यको रूपमा र धार्मिक सांस्कृतिक रूपमा चाहिँ परिचित ठाउँ हो।
र त्यसलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रचार प्रसार गर्नको निम्ति चिनाउनको निम्ति कि त्यहाँका स्थानीयवासी लगायत त्यहाँका विभिन्न सामाजिक सङ्घ संस्थाहरू त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरू र त्योसँग सम्बन्धित सङ्घ संस्थाका व्यक्तिहरू पनि लागि परेको छन् र लागि परेका पनि छौँ र जति पनि विश्वमा हामीलाई हेरेर बस्ने त्यहाँ काम राख्दाखेरि उहाँहरूले हेरिरहनु भएको छ उहाँहरूले पनि हामीलाई ठुलो सहयोग साथ दिएका छन् र अहिले पछिल्लो समयमा हामीले चाहिँ विभिन्न भौतिक संरचनाहरू पनि निर्माण गर्नुपर्छ र यो आवश्यकीय कुरा हो भनेर चाहिँ हामी पछिल्लो समयमा लागि परेका छौँ र त्योभन्दा अगाडि त्यहाँ कुनै पनि भौतिक संरचनाहरू थिएन भए पनि साना तिनाहरू थिए र अहिले चाहिँ एउटा भौतिक संरचनाको रूपमा चाहिँ गुरु निजी आश्रम चाहिँ भर्खरै हामीले सम्पन्न गरेका छौँ सर। यो सम्पन्न गर्नको लागि अलिकति लागतको कुरा गर्ने गरौँ न, जस्तै त्यस्तो ठाउँमा जहाँ चाहिँ सामान्य मान्छे पुग्नलाई पनि गाह्रो हुने अवस्थामा विभिन्न सामग्रीहरू निर्माण सामग्रीहरू त्यहाँ तपाईँले पुर्याउनु भएको छ। यो अलिकति अब त्यो निर्माण कार्य गर्दै गर्दाको समय त्यसपछि लागतको कुराहरू र त्यसका कठिनाइको कुराहरू कसरी सम्भव रह्यो अलिकति त्यो पनि जानकारी गर्दा। भौगोलिक हिसाबले तपाईँले जुन प्रश्नहरू उठाउनु भएको छ त्यो त अत्यन्तै तपाईँको गाह्रो कुरा पनि हो, तर एउटा आस्था र विचार र मान्छेको भावनादेखि नै लागि पर्यो भने चाहिँ हजारौँ माइल तपाईँको टाढा भए पनि त्यो चाहिँ नजिक जस्तो देखिँदो रहेछ। त्यहाँनिर भौगोलिक अवस्था हेर्दाखेरि तपाईँको एक बोरा सिमेन्ट बोकेर जानु पर्यो भने 4 दिनमा मात्र त्यो स्थानमा पुगिन्छ, त्यो पनि बिहानदेखि बेलुकासम्म बोकेर जानुपर्छ र त्यहाँ कुनै गाडी पुग्ने सम्भव छैन र 2 दिनको यात्रामा त सामान्य रुखहरू बोट बिरुवाहरू छ र हामीलाई सजिलो पनि हुन्छ, अक्सिजनको राम्रो पनि। जब त्यो काटिसकेपछि अक्सिजनको पनि अभाव हुन्छ, त्यहाँ सास बढ्ने हरेक समस्या हुन्छ। लगभग समुद्र सतहदेखि त्यसलाई चाहिँ अब भनौँ न 4500को हाराहारीमा छ त्यो स्थान अहिलेको त्यो धार्मिक क्षेत्र त्यो निर्माण भएको भवन। त्यस कारणले निकै गाह्रो भएको कारणले त्यहाँनिर चाहिँ हामीले चाहिँ विभिन्न त्यहाँका स्थानीयवासी कामदारहरूलाई अनुरोध गरेर हामीले चाहिँ सिमेन्टहरू रडहरू लगायत त्यहाँका ढुङ्गा माटोहरू त्यहाँका जस्ता पाताहरू चाहिँ त्यहाँ पुर्याएर चाहिँ काम गर्ने गरेका छौँ र त्यस्ता तपाईँको समस्याहरू त्यस्ता कठिनाइहरू त धेरै छ, तर त्यसलाई चाहिँ सामान्य सम्झेका छौँ र सामान्य रूपमा पनि निर्माण भइरहेको छ र त्यसलाई सम्पन्न गर्नको निम्ति चाहिँ स्वदेश विदेशमा बस्नुहुने हाम्रा भावनाका धनी हाम्रा महानुभावजीहरूले चाहिँ निकै ठुलो सहयोग गर्नुभएको छ। त्यही सहयोग साथले हामीले सम्पन्न गरेका छौँ सर। त्यहाँ चाहिँ भौतिक निर्माणको कामहरू लगभग अब अहिले चाहिँ पछिल्लो समयमा चाहिँ बिस्तारै निर्माण हुँदैछ। त्योभन्दा अगाडि त त्यहाँ त सामान्य मान्छे पुग्न समेत पनि अवस्था अलिक गाह्रोको अवस्था थियो होइन। अब अलिकति त्यो ठाउँको गरिमा त्यसको महत्त्व जसरी किराँत विश्व आदिवासी होइन विशेष गरी किराँत चाहिँ अरूले किराँत धर्मावलम्बीहरूले विशेष गरी आफ्नो आस्थाको केन्द्रको रूपमा पुजिँदै आएको छ मानिँदै आएको छ। यसको अलिकति गरिमा र महत्त्वको बारेमा अलिकति बुझौँ न सर। खासमा यो धेरै दर्शक श्रोताहरूले अब यसको खास किन यसको महत्त्व के छ, खास त्यहाँ नै त्यो निर्माण गर्नुपर्ने जरुरत के थियो भन्ने पनि हुनसक्छ र त्यस्तो ठाउँमा चाहिँ त्यो ठाउँलाई चाहिँ किन एउटा त्यस्तो आस्थाको रूपमा पुजिन्छ भन्ने पनि प्राय धेरैजनाको जिज्ञासा हुनसक्छ। यहाँको अनुभव यहाँ लामो समयदेखि त्यही ठाउँमा चाहिँ एकदम आफ्नो दिलदेखि होइन समय पनि आफ्नो महत्त्वपूर्ण समयलाई खर्चेर त्यहाँ चाहिँ तपाईँ एउटा त्यसरी लागिरहनु भएको छ। अलिकति त्यसको गरिमा महत्त्वको बारेमा थोरै बुझाउनु सर के छ? हजुरलाई हेर्नु हो भने यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यो प्रश्नको लागि यहाँलाई धन्यवाद। र हरेक क्षेत्रमा चाहिँ प्रश्न उठ्ने कारणै यो के छ त फक्तङलुङको महत्त्व के छ र किराँत धर्मावलम्बीहरू वार्षिक रूपमा त्यहाँ जानुको महत्त्व के छ भनेर चाहिँ धेरै सवालहरू पनि उठेको छ। र विशेष गरी हाम्रो साम्जिक मुन्दुम र याकथुङ्बाहरूको तपाईँको मुन्दुमलाई ऐतिहासिकतालाई उठाउने हो भने मेन हाम्रो साम्जिक मुन्दुमले किटान गरेको साम्जिक मुन्दुमसँग जोडिएको मुन्दुमी पानहरू फक्तङलुङमा जोडिन्छ, जहाँ हाम्रो पामाङ मामाङ थेबामाङ चाहिँ बस्ने खेल्ने ठाउँ र हाम्रो परम्परादेखि चलिआएका हाम्रो पुर्खाहरूले पुज्दै ल्याएका तपाईँको हाम्रो मातृदेव पितृदेव पामाङ मामाङहरूको चाहिँ बस्ने उत्पत्ति थल्लो नै फक्तङलुङ एउटा शिरको रूपमा चाहिँ हाम्रो साम्जिक मुन्दुमले किटान गरेको छ। त्यही अनुसारलाई मुन्दुमलाई हेरेर ल्याउने भने हाम्रो महापुरुषहरू जति पनि महापुरुषहरू छन्
र हाम्रा महापुरुषहरूले चाहिँ त्यही फक्ताङलुङ युमामाङलाई पूर्व उत्तर फर्केर सेवा गर्दै ज्ञान प्राप्त गरेको हरेक तपाईँ माङथिम हाङथिमदेखि लिएर चोलुङको सङ्लम्बा कुलुङदो केपमा गर्नको निम्ति हरेक शक्ति चाहिँ फक्ताङलुङमा गएर चाहिँ उहाँहरूले मागेको इतिहासहरू मुन्धुममा हाम्रो मिथकमा पाइन्छ। जस्तै सिर्जङ्गाले चाहिँ जुन लिपिको कुरा सिर्जङ्गाले चाहिँ जुन कुरा अहिले भनौँ न किराँत लिपि भनौँ या किराँत सिर्जङ्गा लिपि भनौँ जे होस् त्यो लिपि हामीले चलाएको छौँ। त्यो लिपि पनि सिर्जङ्गा पहिलो सिर्जङ्गा भन्ने कुरा छ इतिहासमा जुन 9औं शताब्दीको कुरा। त्यतिखेर सिर्जङ्गा पनि त्यहाँ गएर एउटा गुफामा चाहिँ फक्ताङलुङ फर्केर युमामाङलाई चाहिँ दर्शन गर्दाखेरि विभिन्न तपाईँको हराएको लोप भएको लिपि चाहिँ पुनः युमाले चाहिँ त्यहाँ चाहिँ दिएको केही मिथकहरू हामी प्राप्त गर्छौँ भने पछिल्लो समयमा माबोहाङ थाकथाकको माबोहाङ पनि त्यही माथिबाट ज्ञान प्राप्त गरेर तपाईँको आधुनिक युगमा जानुपर्छ भने तान बुन्दै तपाईँ अझै पनि फुरुम्बोको थाकेलुङ भन्ने छ के अरे थाकथाक सिबो भन्ने छ त्यहाँ माबोहाङमा युमा आएर चाहिँ त्यहाँ चाहिँ तान बुनेको त्यहाँ सिकाउँदै त्यही लाइनमा आएको एउटा मिथक छ। र अर्को कुरो तपाईँको महागुरु फागुनन्द 16औं राष्ट्र विभूति महागुरु फागुनन्द पनि त्यहाँ गएर चाहिँ ज्ञान प्राप्त गरेर 7 देखि 8 चोटि त्यो ठाउँमा गएर चाहिँ सावयाङ मेन्सामगे नाम्या मिसासँगको शक्ति र माङलिङमा माङ्गेमाको लागि सेवा गरेको 1 महिना बसेर सेवा गरेको हामीसँग समकालीन चेला लगायत विभिन्न उहाँहरूको जीवनीमा प्राप्त गर्न सक्छौँ। र त्यो जीवनीको आधारमा हेर्ने हो भने त्यो प्रत्येक साम्चिक मुन्धुमको आधार हेर्ने भने यहाँको तपाईँ शिवाखण्ड कान्देनाङ माबुवाङको शिवाखण्ड महागुरुको शिवाखण्डमा हेर्ने भने के हुन्छ भन्दाखेरि कुनै पनि हिन्दूहरूले बानरस नगई उहाँहरूले मुक्ति पाउँदैन धार्मिक स्थलको रूपमा र बुद्ध धर्ममा मान्नेहरू लुम्बिनी नगइकन उहाँहरूले तपाईँको उनीहरूको ज्ञान सिद्धि प्राप्त हुँदैन होइन। त्यसरी नै मेन्छामगे नाम्या मिसा सावयाङसा याक्थुङसा भनौँ ज किराँत सावयाङसाहरूले हाम्रो मेन चोलुङको रूपमा चाहिँ पुज्नु पर्ने फक्ताङलुङ हो। फक्ताङलुङमै गएर चाहिँ हामीले चाहिँ युमामाङ थेबामाङहरूलाई चाहिँ तपाईँको अदृश्य अधिक रूपमा बसेको युमा थेबाहरू शक्ति मागेर हामीले हरेक क्षेत्रमा कायम गर्नुपर्ने छ मुन्धुममा छ। त्यसकारण महागुरु फागुनन्दले के भनेको छ भने मेन्छामगे नाम्या मि सावयाङ आसाहा खेनी तान्दी माङलिङमा माङ्गेमा माङओपमा कुसङ्लमा कुलिङदोकेपमा सेसे साङसाङ चापा यापमी लमा निङसाङ वागर फक्ताङलुङ पामा मामाङ थो चाहिँ तङबेरे थिक्लेङ पेगा मो तङबेरे थिक्लेङ खातो केसुक परे तङबे थेमा ङा ला तुक्सी तुक्सी र पेगा मे मेन्सुक नारेगा तङबेरे थिक्लेङ पेगा मो एकेल ताँदी चापा यापमी सिङसिङ या एक लबा के लन्दिरु ताँदी यो सवाना यो भन्ने अर्थात् सक्नेले 6 महिनामा जानु नसक्नेले वर्षको एकचोटि पुग्नै पर्छ त्यहाँनिर चाहिँ अनिवार्य भन्नुभएको छ। अनि त्यो चाहिँ किन चाहिँ पुग्नुपर्छ भन्दाखेरि यहाँ नपुगी यहाँ पुग्ने चाहिँ पछिल्लो जन्ममा चाहिँ राजशक्ति देव शक्ति धन जन शक्ति र यो भूमिको शक्ति भएर जन्मिन्छ। तर त्यहाँ नपुगिकन चाहिँ हाम्रो समाजको चाहिँ कुनै व्यक्ति हाम्रो सावयाङ मेन्छा नम्यासँग अन्त्येष्टि भयो भने पछि लाजे सिम्बुङले कुन्दाङबा ससिगे मुन्धुमले कुन्दाङबा पान्छेवाले कुन्दाङबा होइन माङथिम हाङथिमले कुन्दाङबा मेम्बुङे जन्मिन्छ पुनर्जन्मिन्छ। त्यस कारणले मिक पछेछ मिकमेनी थक्ताम्बुसा पान लन्जेसा पापमेलाई खागियोसा भन्नुको अर्थ त्यस्तो भएर जन्मिन्छ भनेको अर्थ चाहिँ अहिले हाम्रो आँखा त हेर्ने आँखा त सुन्दर छ नि तर कसैले बाहिरदेखि हेर्दाखेरि यसको आँखा सुन्दर छ भन्दैन। तर हाम्रो बोली त स्पष्ट आएको छ नि तर हाम्रो बोली कहीँ बिग्दैन होइन। अनि हाम्रो जति हिँड्ने खुट्टा त सुन्दर छ नि तर हामी हिँड्नै जान्दैनौँ जतै पनि लडिरहन्छ हो। त्यस कारणले तर जब हामी आशीर्वाद पाएर आयौँ भने हाम्रो आवाज प्रत्येक ठाउँमा ठोक्किने प्रत्येक ठाउँमा हिँड्नु जान्ने खालको भएर पुनर्जन्म हुन्छ। त्यस कारणले आशा आम्बेन्सार चाहिँ एकचोटि फक्ताङलुङ पामाङ मामाङकोमा पुगेर सेवा भक्ति गर्नु सिद्धि शक्ति माग्नु। त्यस कारणले प्रत्येक वर्ष चाहिँ तपाईँहरू एकचोटि तीर्थ व्रत गर्नु सावयाङ मेन्छाममा किराँत साहरू नसक्नेले 1 वर्षको एकचोटि जानु सक्नेले 6 महिनामा जानु भनेर महागुरुको शिवा खाउन भएको कारणले प्रत्येक वर्ष किराँत धर्मावलम्बीहरू 2500 देखि 5000 चाहिँ प्रत्येक स्वदेश विदेशका किराँत धर्मावलम्बी भक्तजनहरू सेवाको लागि छिर्छन् भने अहिले त्यो ठाउँलाई चाहिँ टुरिज्म प्लेस बनाएको कारणले प्रत्येक वर्ष 800 देखि 900 चाहिँ गोराहरू आन्तरिक गोराहरू त्यहाँ आएर त्यहाँको अवलोकन गर्ने त्यहाँको दृश्य त्यो अहिले फक्ताङलुङलाई चाहिँ उहाँहरूको भाषाबाट चाहिँ जनु भन्छन् जनु क्याम्प भन्छन्। त्यहाँ चाहिँ बेस क्याम्पको रूपमा चाहिँ खाम्बाजनदेखि माथि उहाँहरू चाहिँ एउटा क्याम्पमा अनिवार्य त्यहाँ गएर उहाँहरू रिसर्च गरेर फर्किने गरेको छ। त्यस कारणले त्यो ठाउँलाई चाहिँ धार्मिक सांस्कृतिक र पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अहिले चाहिँ विश्वमा चर्चा छ। र एकातिर आध्यात्मिक दर्शनबाट चाहिँ
हाम्रो किरा धर्मावलम्बीहरू वर्षको एकपल्ट अनिवार्य जानुपर्छ त्यो सिद्धि शक्ति माथि भएको सेवा गर्नु। र दृश्यको रूपमा चाहिँ तपाईँको पर्यटनहरू आउने गर्दछन्। एक पाटाले चाहिँ दुइटै कुरा चाहिँ अहिले चाहिँ त्यो विश्व रूपमा चर्चामा छ सर। यतिखेर हामी यो एउटा संयोगवश ब्याकग्राउन्डमा तपाईँले जुन देखिरहनु भएको एउटा यो दृश्य छ, यो दृश्य ठ्याक्कै फक्ताङलुङकै हो, कुम्भकर्ण, जसलाई चाहिँ किराँत लिम्बूहरूले यसलाई कुम्भकर्ण यसलाई फक्ताङलुङ भनेर चाहिँ चिनिँदै आएको छ र यसको नेपालीको नाम चाहिँ कुम्भकर्ण भनेर यो हिमाललाई चिनिँदै आएको छ र यसले चाहिँ विशेषतः प्रमुख आस्थाको रूपमा चाहिँ मानिँदै पुजिँदै आएको छ र त्यही फेरिमा रहेर कुराकानी गरिरहेका छौँ। जस्तै अब अलिकति धेरैले जिज्ञासा होला, जस्तै त्यहाँ जानको लागि कुन समय उपयुक्त हुन्छ र जाँदाखेरि विशेषतः भक्ताङलुङको यात्रामा निस्किँदाखेरि कति समय लाग्छ र खर्चको हिसाबले कति समय लाग्छ? अब यहाँ त लगभग त्यहाँ त एक हिसाबले पानी पँधेर जस्तै गरिसक्नु भएको छ, किनकि विगतको कार्यक्रमहरूमा पनि यहाँको आफ्नै नेतृत्वमा पनि कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको छ। अलिकति अब त्यो ठाउँमा पुग्नको लागि चाहिँ वस्तुस्थिति, लाग्ने दिन, लाग्ने खर्च, अलिकति अब त्यो जान चाहने इच्छुकहरूको लागि अनि त्यो ठाउँमा पुग्न चाहनेहरूको लागि पनि एउटा राम्रो सन्देश हुनसक्छ। के कति लाग्छ सर? अलिकति अब यहाँको आफ्नै एउटा अनुभवले पनि सुनाउन त। सर त्यो हाम्रो यात्रा गरे अनुसार हुन्छ। अब तपाईँ त्यहाँ गएर म सेवा गरेर चाहिँ फनक्कै फर्किन्छु भन्नुभयो भने तपाईँले व्यक्तिगत एकजना व्यक्तिले लगभग पैसा चाहिँ तपाईँको खर्च भनौँ न 20-25 हजार बोक्नै पर्छ। र म त्यहाँको लोकेसन, त्यहाँको हरेक प्राकृतिक सुन्दरता, ताल पोखरी झरना, त्यहाँका हिमाल पहाडहरू र त्यहाँका बहुमूल्य जडीबुटीहरू, त्यहाँका वन्यजन्तुहरूको अवलोकन गर्छु। अनि त्यहाँ बेहुली जस्तै त्यो सजेर बसेका त्यहाँका तपाईँको पहाडहरू, हिमालहरू, 24 घन्टा हिउँले छोपिएका पहाडहरूले म त्योको दृश्यलाई चाहिँ धेरै राम्रो अध्ययन गर्छु भन्नुभयो भने तपाईँले कम्तीमा 30-40 हजार रुपियाँ चाहिँ खर्च बोक्नुपर्छ। त्यसपछि तपाईँलाई हुनुहुन्छ, तर खर्च लाग्दैन। तर जाने क्रममा चाहिँ तपाईँले ताप्लेजुङ जिल्ला सदरमुकामबाट जानुभयो भने अहिले सदरमुकामबाट चाहिँ जुन फक्ताङलुङ गाउँपालिका वडा नम्बर तपाईँको 5 जुन रानी पुल भन्छ, र रानी पुललाई पनि अहिले पुल थापेर गएर अहिले फक्ताङलुङ 6 नम्बर लेलेप भन्नेमा गाडी पुग्छ। त्यहाँदेखि उत्रेर तपाईँ 2 दिन एक बिहानमा ठ्याक्कै अहिले यो हामीले कार्यक्रम सञ्चालन गरेको फक्ताङलुङ मारुङ टेम्पेमा तपाईँ पुग्नुहुन्छ हिँडेर। 2 दिन तपाईँ चाहिँ राम्रो हिँड्नुपर्छ, त्यस गरेर पुग्नुहुन्छ। त्यो भयो। तर यता ताप्लेजुङदेखि जानुभयो भने तपाईँलाई धेरै सहज हुन्छ। जस्तै त्यहाँ तपाईँले केही ओढ्ने ओछ्याउनेको आवश्यकता पर्दैन। म खानु पाउँदिनँ कि म हुन पाउँदिनँ, त्यो चाहिँ किन भन्दाखेरि एउटा नजिकको टुरिज्म प्लेस भएको कारणले त्यहाँ चाहिँ सबै क्याम्पमा ठ्याक्क तपाईँ केमा बस्न चाहनुहुन्छ। म बाहिरै तपाईँको टेन्ट टाँगेर बस्छु भन्दा पनि तपाईँ पाउनुभयो। म पकाएर खान्छु भनेर कुनै भाँडाकुँडा दिनुहोस् भन्दा त्यो पनि पाउनुभयो। म डलपमा सुत्छु भन्दा पनि त्यो पनि पाउनुभयो। अनि यस्तो बिल्डिङ आरसिसीमा चाहिँ मजाले बस्छु भन्दा पनि पाउनुभयो। त्यो तपाईँको विचार, असुविधा छ। अनि तपाईँ चाहिँ म आफै भारी बोकेर चाहिँ बाहिर सुत्छु भन्दा पनि तपाईँको खुसी हुन्छ। अनि म किनेरै मात्र खान्छु भन्दा पनि खुसी। त्यस्तो सुविधा भइसकेको छ भने हाम्रो त्यो धार्मिक क्षेत्रमा जाने 2टा बाटो छ। एउटा अप्सन चाहिँ काबेली, जहाँ सिरिङचोक भन्छ, अन्दालङ्गुर। त्यहाँदेखि चाहिँ तपाईँलाई 22 दिन लाग्छ। त्यो 22 दिनमा चाहिँ त्यहाँ गाडी पनि छैन, त्यो झोड जङ्गल छ, त्यहाँ जुका लाग्छ, तपाईँको एकदम कठिनाइ छ। त्यहाँबाट चाहिँ म भन्छु प्रायः जसो अलिकति कमजोरी मान्छे त्यहाँबाट नजाँदै हुन्छ हैन। अलिकति त्यहाँको दृश्य, त्यहाँको अवलोकन गर्ने, त्यहाँको विभिन्न ताल पोखरीहरू हेर्ने, त्यहाँको सबै पोखरीहरूको अवलोकन गर्ने, प्राकृतिक सुन्दरता अवलोकन गर्ने भनेर अलिकति दरैतिर तरिकाले व्यवस्था मिलाएर गइयो भने चाहिँ त्यहाँदेखि जाँदा पनि हुन्छ। तर 22 दिनमा मात्र हामी घर फर्किन्छौँ। तर ताप्लेजुङबाट जानुभयो भने तपाईँ कम्तीमा 7 दिन 8 दिनमा घर पुग्नुहुन्छ। सबै व्यवस्था छ, पुगेर पनि सक्नुहुन्छ। तर तपाईँले त्यहाँको चाहिँ अलिकति लाउने कुरामा चाहिँ अलिकति तातो कुरा लाउनु पर्यो र अलिकति औषधिहरू चाहिँ मेडिसिन औषधिहरू चाहिँ अलिकति राम्रो बोक्नु पर्यो। तपाईँलाई त्यहाँ ज्वरो आउन सक्छ, त्यहाँ कुनै रुगा खोकी लाग्न सक्छ, त्यहाँको वातावरण नमिलेर तपाईँलाई सास बढ्न सक्छ हैन। त्यो चाहिँ तपाईँलाई औषधि व्यवस्था गर्नु पर्यो। अनि ओढ्ने ओछ्याउनेहरू राम्रो, र त्यहाँको अनुकूल खानेकुरो भनेको तपाईँले साथु, जहाँ मकैको, भटमासको, चनाहरू सबै मिलाएर साथु चाहिँ मजाले बनाउनु भयो भने तपाईँलाई राम्रो। अनि अझ राम्रो तपाईँलाई त्यहाँको भनेको अक्सिजनको मात्रा कम भयो भने तपाईँलाई सबभन्दा राम्रो भनेको साथु पछि तपाईँलाई अदुवा लसुन अनिवार्य बोक्नु होला। त्यसले चाहिँ तपाईँको हिँड्दै जाँदाखेरि कसैले चाहिँ अलिकति सास बढ्ने, अलिकति यस्तो कस्तो रिङ्गाटा चल्नेले तपाईँलाई अदुवा या लसुन चबाउनु भयो भने तपाईँले त्यो ठिक कन्ट्रोलमा आइहाल्नुहुन्छ। र अझै तपाईँले सास बढ्यो भने तपाईँको अनुहार भोरी साथु दल्नुभयो। र बाटोमा चाहिँ जुन भुटेको मकै छ नि, त्यो भुटेको मकै चाहिँ गोजीमा लाएर
कुरो खाँदै अलिअलि तातो पानी खाँदै जानुभयो भने तपाईँ जस्तो तपाईँको समस्या जस्तो हिउँमाथि पनि तपाईँलाई सास बढ्दैन हो। त्यो चाहिँ हामीले चाहिँ त्यो फोक्ताङलुङमा 2 महिना साढे बस्दाखेरि मेरो ग्रुप मेरा भाइहरूसँग अनुभव गरिसकेका छौँ। त्यही भएर त्यहाँ जानेलाई तपाईँलाई त्यस्तो धेरै अक्सिजनको आवश्यकता पनि पर्दैन, हिँडेर जानु भने मिल्छ। त्यति चाहिँ तपाईँहरूले बोक्नुहोला। र अर्को कुरो तातो लाउने चाहिँ अनिवार्य, त्यसो गरे तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ। हजुर तपाईँहरू त त्यहीँनिर बसेर त्यहाँको संरचना बनाउनको लागि लगभग 2.5 महिना जति बस्नु भएको छ। गत साल किराँत धर्मावलम्बीको धर्मगुरु आत्मानन्द लिङ्गदेन, यसै गरी गुरुआमा पवित्राङ्गमा साँबाहरू उहाँहरूकै एउटा चाहिँ प्रत्यक्ष त्यहाँ चाहिँ एउटा समुपस्थितिमा सेवा पनि सम्पन्न भएको छ होइन। लगभग 7 दिनसम्म निरन्तर रूपमा सेवा सम्पन्न भयो गत साल। अब यसपछिको अब यो अहिले निर्माण एउटा आश्रमस्थल निर्माण सम्पन्न भइसकेको छ, यसपछिको के छन् कार्यक्रमहरू त्यहाँमा? सर कार्यक्रम त अब धेरै छ। कार्यक्रम हामीले 2076 साल कार्तिक 5 देखि 11 गतेसम्म विश्व शान्ति मानविकताको लागि गुरुदेव गुरुमाताजीहरूको र हजारौँ भक्तजनहरूको उपस्थितिमा सम्पन्न भयो 1 हप्ते सेवा। र यो सेवा विशेष गरी 1993 सालमा महागुरु फागुनन्दले ज्यूले पहिलोचोटि विश्व शान्तिको लागि ठुलो सेवा सम्पन्न गर्नुभएको थियो भने त्यो 2076 सालमा चाहिँ गुरुदेवको चाहिँ पहिलोचोटि चाहिँ विश्व शान्तिको लागि चाहिँ सेवा फोक्ताङलुङमा भएको थियो। त्यो सेवा निरन्तर रूपमा 3 वर्ष गर्नुपर्छ भनेर चाहिँ गुरुदेवले भन्नुभएको थियो। र त्यो अनुसार हामी ताप्लेजुङबाट लगभग 1.5 महिना जति बस्यो, लगभग 2 महिना नै भनौँ होइन। त्यतिखेर हामीले 1500 जति चाहिँ माग्निसा गाडेर विश्व शान्तिको लागि सेवा गरिएको थियो। र त्यो सेवाको के थियो त तपाईँको मेन त्यसको चाहिँ उद्देश्य भन्ने चाहिँ वर्तमान गुरुदेवले के भन्नुभयो भन्दाखेरि सावयाहाङ शाहहरूको विश्व मानव शान्तिको लागि सेवा लाउनु पर्ने छ फोक्ताङलुङमा भन्नुभयो। अब अहिलेसम्म चाहिँ हामी चाहिँ धेरै किराँत धर्मावलम्बी गएर त सेवा साबर गएर त सेवा त गरेको हामीले, पुजारी सबै गएर अब स्वयं गुरुदेवै किन उपस्थित हुनुपर्ने भन्ने कुरा पनि भयो। अब गुरुदेवले के भन्नुभयो भने तपाईँहरूलाई आफ्नै व्यक्तिगत हिँगा नुबा पोङा र मावा खुवा र हावा खुवा र चापायामी पोङा र भनेर चाहिँ सबै कुरा चाहिँ अब व्यक्तिगत त माग्यो र तपाईँहरूले व्यक्तिगत मात्रै माग्नु भएको छ। अब म चाहिँ सावयाहाङको लागि माग्नु पर्ने छ, सबै विश्व मानवको लागि भन्नुभयो र 3 चोटि यो पुर्याउनु पर्छ भनेपछि त्यतिखेर सेवा चाहिँ 1 हप्तामा सम्पन्न भयो। त्यसको निरन्तर रूपमा हामी अगाडि बढ्ने भन्ने कुरामा जाँदाखेरि 77 को चाहिँ यो कोभिडले गर्दाखेरि रोकियो। अब यो 78 को चाहिँ अब यो तपाईँको यो जुन कोभिडको भनौँ न यो महामारी चाहिँ माइनस भएपछि केही तपाईँको मथम भयो भने अवश्य यो हुनेछ र 3 वर्ष खुरुखुरु हुनेछ, यो जारी छ र केही समय पछाडि कार्तिकमै हुनेछ यो पनि, त्यो चाहिँ अब निश्चित भइसकेको छ। तर यो अबको यो समस्या यो महामारीले के गर्छ त्यो भविष्यको कुरा हो। र अर्को कुरो अब त्यहाँको योजना भनेको मैले अब भने यही मिडिया मार्फत म के भन्न चाहन्छु भने फोक्ताङलुङलाई जसरी विश्वमा लुम्बिनी चाहिँ बौद्ध मार्गीहरूको एउटा धार्मिक स्थल हो भने चिनिएको छन् होइन। अनि बनारसलाई चाहिँ हिन्दूहरूको पवित्र धार्मिक स्थल भनेर चाहिँ बनारसले चिन्छ भने अब मक्का मदिनाहरू मुस्लिमहरू अब क्राइस्टहरूको उता यहुदीहरूको तपाईँ चिन्छन्। त्यसरी हाम्रो फोक्ताङलुङलाई पनि विश्व सामु चाहिँ किराँत धर्मावलम्बीहरूको एकमात्र पवित्र आस्थाको केन्द्र चाहिँ यी फोक्ताङलुङ हो भने विश्व मानव चित्रमा चिनाउनको निम्ति अहिले लागि परेका छौँ। र यो विगत वर्षमा कुनै पनि भौतिक संरचनाहरू थिएन र राज्यको नजरमा पनि पछाडि थियो। ताप्लेजुङमा मुकुमलुङ सेवालुङ जुन कञ्चनजङ्घा भनेर चाहिँ पटक पटक महोत्सव हुने, तर फोक्ताङलुङको भनेर चाहिँ कहिले पनि नहुने र धेरै ओझेलमा थियो। तर पछिल्लो समयमा जब वर्तमान गुरुदेव गुरुमाताजीहरूको त्यहाँ आगमन भएपछि यो चाहिँ चर्चाको विषयमा र अहिले चर्चाको रूपमा अगाडि बढिरहेको छ। र यसले अझ चर्चाको रूपमा र तपाईँको आन्तरिक र बाहिर पर्यटनलाई चाहिँ धेरैभन्दा धेरै भित्र्याउनुको निम्ति चाहिँ हामीले भर्खरै मात्र अब चर्चामा ल्याएको छौँ। भर्खरै मात्र एउटा 60 लाखको तपाईँको गुरु विश्रामलय सिद्धिएको छ र भर्खरै मात्र हामीले यो सांस्कृतिक पर्यटन मन्त्रालयबाट चाहिँ 1 करोड चाहिँ यो 78 र 79 को बजेटमा चाहिँ 1 करोड हामीले चाहिँ बजेट विनियोजन भएको छ। त्यो बजेट विनियोजनले चाहिँ हामी 400 जना अटाउने भक्तशाला निर्माण गर्दैछौँ। र अर्को कुरो बिजुली, त्यहाँ बिजुली तत्कालै पुर्याउने भनेर 2 करोड 55 लाखको इस्टिमेट आइसकेको छ र सर्वे पनि भइसकेको छ र 55 किलोवाटको जहाँ फोक्ताङलुङदेखि झरेको पारुङ तेम्बेमा पावर हाउस बस्दैछ
त्यहाँदेखि हामीले चाहिँ 55 किलोवाटको चाहिँ पावर के अरे बिजुली चाहिँ मिनी हाइड्रो पावर निकालेर चाहिँ फक्ताङलुङमा पुर्याउने भन्ने सर्वे भइसकेको छ त्यो सर्वे। र अर्को कुरो चाहिँ भर्खरै मात्र एउटा संस्थाबाट 30 लाख रुपियाँ विनियोजन भएको छ। त्यो 30 लाखले चाहिँ त्यहाँ अत्यन्तै जाने बाटो चाहिँ साँघुरो छ र के अरे बाटो पनि नराम्रो छ, त्यो बाटो पनि निर्माण गर्दैछौँ र त्यो पनि अगाडि बढिरहेको छ र खानेपानी टोइलेट व्यवस्थाहरू सबै त्यहाँ निर्माण हुँदैछ। र अब त्यो चाहिँ हामी सरकारको योजनाबाट बाटो पनि भयो, भक्तशाला पनि भयो, तर बिजुलीको विषयमा त्यहाँको अक्सिजनको विषयमा उठेको छ। अक्सिजन पनि हामीले त्यहाँ लाने पर्ने कुरा अवस्था छ। त्यो विषयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो मिडिया मार्फत संसारमा छरिएर बसेको श्रद्धालु भक्तजन महानुभावजीहरू र विचारका धनीहरू हुनुहुन्छ, भावनाका धनी हुनुहुन्छ, त्यो बिजुली लानुको निम्ति चाहिँ यहाँहरूले पनि अलिकति हुवा मिसाइदिन म आग्रह गर्न चाहन्छु। र केही बजेट चाहिँ हामी राज्यबाट पनि हामीले अनुरोध गरेका छौँ भने केही तपाईँको बजेट चाहिँ हुवा पनि मिसाउनु पर्ने भएको कारणले यो संसारमा छरिएर बस्ने लगभग 18वटा राष्ट्रमा हाम्रो भावनाका धनी हाम्रो श्रद्धालु भक्तजन तथा महानुभावजन लगायत कुनै हाम्रो भावना र इच्छा शुभचिन्तक महानुभावजीहरू हुनुहुन्छ, यहाँहरूले समितिलाई सम्पर्क गरेर सक्दो सहयोग गर्न सक्नुहुनेछ। र यो तत्कालै हामी बिजुली लाँदैछौँ र यो बिजुली कुनै पनि त्यहाँको विकास गर्नुको लागि संसारमा तपाईँको त्यो हाम्रो धार्मिक क्षेत्रलाई चाहिँ अगाडि बढाउनुको निम्ति त्यो समितिहरूले उनीहरूको खुसीले त्यो काम गर्यो भन्ने होइन, यो सबै गुरुदेवको आज्ञा र संस्थाहरूको आज्ञामा र भक्तजनहरूको सहयोगमा भइरहेको छ। र म यही अनुरोध गर्न चाहन्छु, यहाँहरूको सहयोग भावना र हामीलाई आवश्यकता छ र हामी कुरिरहनेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु साथीहरू। अब लगभग अन्त्यमा छौँ। अब अलिकति जुन त्यो ठाउँ जहाँ हेर्दाखेरि पुरा हिमालको ठ्याक्कै फेदीमा एउटा ठुलो चौर छ, त्यहाँनिर एउटा ठुलो ओढार छ जसलाई चाहिँ होइन पारुम्फुकु मारुम्फुकु भनिन्छ लगायत त्यहाँको अलिकति त्यो वस्तुस्थितिको बारेमा त्यहाँ लगभग 2-2.5 महिनासम्म यहाँको बस्दाको अनुभव कस्तो हुँदो रहेछ? वरिपरि ठ्याक्कै चाहिँ हिउँ नै हिउँले ढाकेको, जहाँ लगभग चाहिँ झन् लगभग 8000 को उचाइको एउटा हिमाल, त्यो ठाउँमा तपाईँहरू रहँदाखेरि अलिकति त्यो वस्तुस्थितिको बारेमा सुनौँ न, कस्तो अनुभव हुँदो रहेछ सर? सर यो आफ्नै त्यो तपाईँको के अरे अनुभव हुँदो फिल हुँदो रहेछ क्या। त्यो कस्तो भन्दाखेरि त्यो ठाउँमा चाहिँ पहिलोचोटि म त्यो ठाउँमा 10 चोटि पुगिसकेको छु। अहिलेसम्म म 10 चोटि पुगिसकेँ। पहिलोचोटि जाँदाखेरि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि त्यो ठाउँदेखि नफर्कौँ जस्तो लाग्थ्यो र डर पनि लाग्यो। किन भन्दाखेरि त्यो फक्ताङलुङको देब्रे पाटादेखि चाहिँ तपाईँको हिउँ चाहिँ 24 घन्टा बग्दो रहेछ। त्यो तपाईँको घाम लाग्दा पनि पानी पर्दा पनि पुरा त्यो अहिले यो काठमाडौँतिर भनौँ न त्यो प्लेन ठुलो आउँछ नि, त्यो जहाज आएको जस्तो डुनु र जमिन थर्काएर ल्याउँदो रहेछ। त्यतिखेर थाहा नपाउने मान्छे चाहिँ तपाईँको जुरुकै उठेर भाग्दा रहेछन्। कतिपय त्यस्तो पनि अनुभव भयो कतिपय। र त्यहाँ गइसकेपछि तपाईँलाई कस्तो फिल हुन्छ भन्दाखेरि म घरमा चाहिँ फर्किन नपाए पनि हुन्थ्यो, यस्तै ठाउँमा म बसिरहँ जस्तो के अरे अनुभव हुन्छ र बसिरहँ जस्तो पनि लाग्छ भन्ने खालको अनुभव हुनसक्छ होइन। र त्यहाँको वातावरणको कुरा गर्नुहुन्छ भने चैत के अरे कार्तिक मङ्सिरमा जानुभयो भने सर मैले अघि नै भने हिमाल पहाडहरू सबै तपाईँको बेहुली सिँगारेको जस्तो सुन्दर देखिने, त्यहाँको न्याउरहरू नाचिराखेको देखिने, त्यहाँको हिमचितुवाहरू तपाईँको उफ्रिराखेको देखिने, हेरिराखेको देखिने होइन। अनि त्यहाँको ताल पोखरीहरू त्यो सदियौँ वर्ष हजारौँ वर्ष अगाडिदेखि त्यो पोखरी भनौँ न त्यो हिउँ पग्लिएर रातो पहिलो निलो नै पुरा बुट्टा बुट्टा भएको देखिने होइन। अनि त्यहाँदेखि त्यहाँको हरेक क्षेत्रहरू आकाश अत्यन्तै खुल्ला हुने, अनि कहिले रात कहिले दिन त्यो थाहा नपाइने। किन भन्दा पारिरोवारी त्यो हिउँको जुन लाइट चाहिँ ठोकिएपछि तल मुनि चाहिँ अँध्यारो हुने, त्यसपछि त्यो माथि मारुङ टेम्बेदेखि माथि त्यो हिउँघारीमा गइयो भने कहिले दिन कहिले रात उज्यालो भइरहने, तल चाहिँ अँध्यारो भइरहने क्या। त्यो जुन प्लेनमा चाहिँ माथि गइयो भने चाहिँ खोला, तल हेऱ्यो भने त बादल ढ्याक्कै छोपिराखेको हुन्छ नि, हो त्यस्तो हुने क्या अनुभव। अनि त्यहाँदेखि अनि तल आयो भने अँध्यारोभरि लाइट बाल्नु पर्ने, हो त्यस्तो हुने। अनि त्यो फक्ताङलुङको आकार चाहिँ बिहान चाहिँ सुन जस्तो पहेँलो टल्किने, दिउँसो चाहिँ तपाईँको सेतो सेतो हुने, अनि बेलुका चाहिँ अँध्यारो हुँदै जाने, त्यसको आकार फेरिँदै जाने क्या फक्ताङलुङमा त्यसरी जाने। हो त्यसको रङ फेरिने, अनि त्यो अचम्म लाग्यो हामीलाई। अनि त्यसको वरिपरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकान्तमा बसेर तपाईँ त्यसो हेर्नु पऱ्यो कहाँबाट तपाईँको गीत गाउने त्यो छोरी मान्छेको गीत गाएको जस्तो नै त्यो हामीले हाकपारी तान्छौँ नि भनेर हाकपारी तानिन्छ नि, त्यस्तो खालको लय आउने क्या, त्यो खोलाको तिरै आउने, हो त्यस्तो खालको अनुभव हुने। अनि कता पुगिराखेको
त्यो चाहिँ तपाईँको कार्तिक मङ्सिरको बेला चाहिँ त्यस्तो खालको हुने होइन, सबै हिउँहरू हिउँले ढाकेको पहाड। अब तपाईँको यो अहिले अनुकूल यो भनौँ न भदौ असोजमा चाहिँ बढीभन्दा बढी हाम्रो श्रद्धालु भक्तजनहरू जान्छन्। त्यतिखेर चाहिँ के भन्दाखेरि त्यो जुका पनि लाग्छ, झरी पनि हुन्छ, तर तातो पनि हुन्छ। त्यो तातो भएको कारण त्यतिखेर चाहिँ तपाईँले त्यहाँ जानु भने फुलै फुल तपाईँको भाइरुङपाती, सुनपाती, यो पाँचौँले, भिखमाहरू, तपाईँको यो के अरे क्यान्जोहरू, तपाईँ मैन कोपिला, शर्मा गुरु, महागुरुहरू फुलेर नि त्यो फुलले यति स्वागत गरिराखेको हुन्छ। तर त्यो फुलको बासनालाई तपाईँलाई कहीँ कथम चाहिँ टाउको पनि दुख्न सक्छ। तर तपाईँ भुलेर पनि त्यहाँ फुलिराखेको फुल छुनु हुँदैन। यदि छुएर तपाईँले चाहिँ त्यो फुललाई मात्र यसो नाकमा यसो ल्याउनु भने तपाईँ बेहोस हुनुभयो आवश्यक हो। तपाईँलाई झार्नुपर्छ त्यहाँदेखि। तपाईँ बेहोस हुनुहुन्छ, सास बढेर तपाईँको टाउको दुखेर त्यहाँ केही गर्नु सक्दैन, छुनु भएन। त्यहाँ बिख पनि फुलिराखेको हुन्छ, बिखमा पनि फुलिराखेको हुन्छ। त्यो भाइरुङपाती, सुनपाती एकदम तपाईँसँग वातावरणसँग मिलेको हुँदैन। तर तपाईँले कहीँ कसो सुन्नु भयो भने तपाईँ बेहोस हो। त्यस्तो धेरै भएको छ हो। त्यस कारण त्यतिखेर फुलै फुल फुलिराखेको छ यस्तो फाल्टो संसारमा। त्यतिखेर चाहिँ धेरै मान्छेले पनि के भन्यो भने यो लोकेसनमा चाहिँ कुनै एउटा भिडियो, एउटा फिल्म खिच्नु पाए कस्तो हुन्थ्यो भन्ने कुरा छ। अनि चैत वैशाख के अरे कार्तिक मङ्सिरमा त्यो हिउँ परेर पुरै ढाकिराखेको बेला त्यो रमाइलो भयो। यतिखेर चाहिँ एउटा मुभी, एउटा डकुमेन्ट्री, एउटा फिल्म खिच्नु पाए कस्तो हुन्थ्यो भन्ने धेरै कन्सेप्ट आउँछ। तर त्यो ठाउँमा पुगेर यस्ता डकुमेन्ट्रीहरू, फिल्महरू चाहिँ खिच्नुको लागि धेरै दुःखै गर्नुपर्छ, धेरै विकट पनि छ, धेरै दुःख पनि छ सर। त्यस कारणले आफ्नो आफ्नो फिलिङ हुन्छ सर। तर त्यहाँको स्थलगत रूपमा हेर्नुहुन्छ भने यो तराईले जित्दैन। त्यहाँ जुन तपाईँ खामबाजेन हुनुहुन्छ, रोनक भन्नुहुन्छ, त्यो अर्कै ग्रहमा पुगे जस्तो लाग्छ क्या। त्यो ठाउँै त्यस्तो हो। त्यस कारण तपाईँ एक दिन पुग्न सक्नुहुन्छ, त्यहाँ फिल गर्नु सक्नुहुन्छ। धेरैजनाले जस्तै त्यहाँ पुगेर आइसकेको व्यक्तिहरूले म चाहिँ जीवनमा पहिलोपटक गएको तर स्वर्गमा पुगेर आए जस्तो फिल भयो, त्यस्तो महसुस भयो भन्ने सुनिन्छ होइन, प्रायः त्यहाँ पुगेर आउने तीर्थयात्रीहरूबाट। अत्यन्तै महत्त्वपूर्ण कुरा र त्यही नै पुगे जस्तो फिल गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ सर। लगभग अब अन्त्यमा छौँ। अत्यन्तै एउटा महान काममा तपाईँहरू जुटिरहनु भएको छ। तपाईँ आफै आफ्नो व्यक्तिगत कामलाई छोडेर पनि एउटा समुदायको लागि, एउटा चाहिँ इतिहासको लागि लागिरहनु भएको छ। अन्त्यमा छौँ। सम्पूर्ण दर्शक, शुभचिन्तक र विशेषतः जुन ठाउँमा चाहिँ भर्खरै एउटा गुरु आश्रम चाहिँ निर्माण गरिसक्नु भएको छ र यो आश्रम निर्माण गर्नको लागि प्राय धेरैजनाले चाहिँ आफ्नो तर्फबाट स्वदेश तथा विदेशमा छरिरहनुभएका श्रद्धालु भक्तजनहरूले धेर थोर सबैजनाले आफ्नो यथाशक्य सहयोग गर्नुभएको छ होइन। यहाँले आफ्नो एउटा निर्माण समितिको तर्फबाट चाहिँ एकदम अहोरात्र खटेर सम्पन्न गरिसक्नु भएको छ। सर्वप्रथम यहाँको टिमलाई हाम्रो तर्फबाट धेरै धेरै नमन छ। एकदम महान काममा गरिरहनु भएको छ। अन्त्यमा छौँ सर, के भन्न चाहनुहुन्छ? हाम्रो यहाँले हाम्रो टिमलाई शुभकामना दिनुभयो। तपाईँलाई पनि हाम्रो निर्माण टिम भनौँ, हाम्रो समितिबाट चाहिँ यहाँलाई पनि हेर्नुभयो र जति पनि त्यो कार्यक्रमलाई सम्पन्न गर्नुको निम्ति स्वदेश विदेशमा रहेर हामीले सामाजिक सञ्जालमा अपलोड गरेका थियौँ। त्यो सामाजिक सञ्जाललाई हेरेर यहाँले सक्दो सहयोग गर्नुभयो। त्यो सहयोगका लागि हाम्रो निर्माण समिति हृदयबाट नै यरी नुगेन भन्न चाहन्छौँ। र अर्को कुरो चाहिँ हामीभन्दा पनि पामाङ मामाङबाट र उनी मेन्निमाङ मेन्धामाङ तागेरा निवाबुबा माङबाट चाहिँ यहाँहरूलाई धेरै आशीर्वाद प्राप्त होस्। यहाँको सहयोगी भावनालाई चाहिँ हामी कदर गर्न चाहन्छौँ र माङले पनि पक्कै तपाईँहरूलाई आशीर्वाद दिनेछ। र विशेष गरी फक्ताङलुङलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँ एकचोटि आउनुहोस् है, अनिवार्य। तपाईँ हङकङ, युके, थाइल्यान्ड जस्ता विभिन्न संसारको विभिन्न तपाईँको कृत्रिम रोमान्टिक तपाईँको सिनमा तपाईँ रमाइसक्नु भएको छ। रोमान्टिक तपाईँको घरमा रमाइसक्नु भएको छ। बङ्गला दृश्यमा रमाइसक्नु भएको छ, त्यहाँको दृश्यमा रमाइसक्नु भएको छ। तर नेचुरल प्रकृतिले दिएको दृश्य, अत्यन्तै बहुमूल्य दृश्य चाहिँ हाम्रो क्षेत्रमा छ, जहाँ हाम्रो मुन्धुमले किटान गरेको म भन्छु तपाईँहरूलाई। म त एउटा तपाईँहरूलाई के अरे अनुरोध मात्र गर्दैछु, किनकि मैले अनुभव गरेको कुरा मात्रै सेयर गर्दैछु। जस्तै तपाईँहरू जानुभयो भने तोक्पे गोलाको सोधुङ वरक जानुहोस्। त्यहाँ पुगेपछि तपाईँ संसारमा फाल्टै ग्रहमा पुग्नुहुनेछ। अनि जुन हाम्रो कोपियक पुग्नुहोस्, अनि तागेरा निवाफुको पुग्नुहोस्, तपाईँ के अरे मुरिङला पाङ्बे, खेरिङला पाङ्बे भन्नेमा पुग्नुहोस्। त्यहाँदेखि तपाईँको पासाङका नेन्दुरी पुग्नुहोस्, त्यहाँ फाल्टै हुनुहुन्छ, तपाईँको संसार देख्नुहुन्छ। त्यहाँदेखि काइलुङदुङ पुग्नुहोस्, त्यहाँ फाल्टै संसार देख्नुहुन्छ। त्यहाँदेखि उँभो जानुहोस्, तपाईँ रोनक पुग्नुहोस्, त्यहाँदेखि अन्दाल अङ्गुर पुग्नुहोस्, त्यहाँदेखि तपाईँको रामजेर पुग्नुहोस्, त्यहाँदेखि हाम्रो मारुङ तेम्बे फक्ताङलुङ पुग्नुहोस्। अनि त्यहाँदेखि तपाईँको दुध पोखरी पुग्नुहोस्, नाग पोखरी पुग्नुहोस्, जोर पोखरी पुग्नुहोस्, मयूर पोखरी पुग्नुहोस्। त्यहाँ विभिन्न छ
हाम्रो भाषादेखि पनि त्यो पोखरीको नाम त्यो विभिन्न नाम त्यो ठाउँमा पुग्नुहोस् तपाईँ संसारमा नपाएको चिज त्यहाँ पाउनुहुन्छ त्यो यति त्यो ठाउँमा पुग्नुहोस् अनुभव गर्नुहोस् अनि तपाईँले संसारको एकचोटि हेर्नुहोस् कस्तो रहेछ भन्ने कुरो त्यस कारणले तपाईँ स्वर्गभन्दा पनि आनन्द र स्वर्गमा पुगेको भन्दा पनि आनन्द फिल गर्नुहुनेछ र म यही अनुरोध गर्न चाहन्छु कि हाम्रो धार्मिक क्षेत्र र मुन्दुमले किटान गरेको धार्मिक क्षेत्रमा एकचोटि संसारको जुनसुकै क्षेत्रमा रहनुहोस् तपाईँ डलर कमाउँदै हुनुहुन्छ होला कसैले कमाउनु भएको छैन होला तर मैले डलर कमाएँ म त्यहाँ जानै हुँदैन मैले कमाएको छुइनँ म त्यहाँ पुग्नै सक्दिनँ भन्ने कहिल्यै फिल नगर्नुहोस् त्यहाँ तपाईँ जसरी हिँडेर पनि पुग्नुहुन्छ तर त्यो ठाउँको अवलोकन एकचोटि गर्नुहोस् अनि तपाईँलाई आफै थाहा हुन्छ कि म स्वर्ग भएको ठाउँमा जन्मेको रहेछु र म स्वर्गकै टुक्रामा जन्मेको रहेछु म हङकङ युके थाइल्यान्ड बस्दा पनि म स्वर्ग र स्वर्गको भूमिमा जन्मेको रहेछु भन्ने अनुभव हुन्छ त्यसपछि तपाईँहरूलाई चाहिँ त्यही फिल हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु र एकपल्ट चाहिँ हजुरहरू त्यहाँ एउटा टुरिस्टको रूपमा भए पनि एउटा भक्तको रूपमा भए पनि तपाईँहरू सहभागी भइदिनुहोस् भन्न चाहन्छु सेवा धेरै धेरै धन्यवाद यरी नुगेन यहाँहरूलाई पनि यहाँ जुन मेरो 2 शब्द तपाईँको राख्ने मौका दिनुभयो त्यहाँको अनुभव राख्ने मौका दिनुभयो फालेलुङ अनलाइन टिभीलाई पनि यरी नुगेन र हृदयदेखि नै धेरै अगाडिदेखि मन पराएको गायक र पत्रकार हाम्रो राजेन्द्र सरलाई पनि यरी नुगेन नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।